and namaste everyone, it's me Joseph. So welcome back to my YouTube channel है न्यू ब्लग न्यू डे. सो अनि आज बिहानी हैन सबैलाई गुड मर्निङ. अनि हजुरहरु सबैजना सन्चै हुनुहुन्छ होला है. सो अनि म चाहिँ आज तपाईको 3 तारिख हो हैन. सो अनि आज चाहिँ म बिहानै उठिसकेको छु है. सो अनि आज चाहिँ म गान्तोक जान लागिरहेको है. सो किन जाँदै छु भन्ने चाहिँ हैन सो एकछिनमा भन्नेछु है. सो अनि म हिजो गान्तोक जाने काम छ है आज. सो त्यही भएर हिजो नै मैले बेलुका गाडी साडी लिएर आएको छु घर हैन. अनि सो मैले कपाल सपाल पनि काटेर हैन अब ह्यान्डसम भएर जानु पर्यो नि त हैन. सो त्यही भएर चाहिँ हैन केस काटेर रेडी छु हैन. सो अनि आज चाहिँ गान्तोक किन जाँदैछु भन्दा चाहिँ हाम्रो हैन रोयल जोजोको बिहा छ है. सो त्यहाँनिर चाहिँ हैन सो आज म जान लागिरहेको छु है. सो रोयल जोजोलाई है म्यानी हैन कङ्ग्रेचुलेसन्स है. अनि ह्याप्पी म्यारिड लाइफ हैन जोजोलाई. सो त्यही भन्दै हैन गाइस अब एकछिनमा हिँड्छु होला. सो अहिले चाहिँ रेडी भएको छैन, म त्यस्तै 7-8 बजीतिर हिँड्छु है. सो हेर्दै गर्नुहोस् हैन गाइस अरू त के भन्नु है. सो त्यही हो गाइस. अनि एकछिनमा रेडी भएर भेट्नेछु है. सो अनि आजको चाहिँ त्यति भ्लग गर्नु पाउँछु कि पाउँदिनँ मेबी हैन याद छैन. सो एनीवेज है म त्यहाँ गएर है तपाईहरुलाई जति फुटेज हैन क्लिक गर्नु सक्छु हैन त्यही फुटेज देखाउँछु तपाईहरुलाई. सो हेरिदिनुहोस् है. अनि मन पराइदिने लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनुहोस् है. सो सब्सक्राइब गरिदिनुहोस् है त गाइस. सो एकछिनमा भेट्नेछ है त गाइस. फाइनली हामी चाहिँ है माथि बिहामा पुगिसकेका छौँ है. सो अनि यहाँनिर जोजोको एन्ट्री भइरहेको छ है. सो हेर्नु सक्नुहुन्छ गाइस. यहाँ हेर्नु सक्नुहुन्छ है तामाङ सिलोमा है भव्य रूपमा स्वागत गरिरहेको छ है जोजोहरूलाई है. सो हेर्नु सक्नुहुन्छ है यो चाहिँ तपाईको तामाङ सिलोको ट्रेडिसनल हो डान्स है. सबैजना हुनुहुन्छ क्या गाडी छ नि. सो गाइस अहिले चाहिँ यहाँ हामी छौँ है. अनि मसँग यता रिचार्ड ब्रदर हुनुहुन्छ. सो साथै हाम्रो छेउमा हुनुहुन्छ एन्जिला नाना.